नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँलाई स्वागत छ। आज मिति 2079 साल मंगसिर 13 गति मंगलवार, तदनुसार नोवेम्बर 29 तारीख सन् 2022 नेपाल सम्बत 1143 थिल्लाथ्व सूर्य दक्षिणायन हेमन्त ऋतु नलनाम संवत्सर मार्ग शीर्ष शुक्ल पक्षको आज षष्ठी तिथि श्रवण नक्षत्र ध्रुव योग करकरण आनन्दादि योगमा आज लुम्ब योग परेको छ। सूर्योदय समय बिहान 6:36 रहेको छ भने सूर्यास्त साँझ 5:06 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको सूर्य रहेको छ कालो। आज यात्राको लागि राम्रो शुभ साइत पूर्व दिशालाई अति उत्तम साइत रहेको छ र दक्षिण दिशा पनि यात्रा गर्दा शुभ मानिन्छ। आजको दिन विशेष गरेर नयाँ काम गर्नु पर्यो भने 12 बजेपछि गरेका काममा विशेष सफलता मिल्ने शास्त्रमा उल्लेख गरिएको छ। आज भगवान गणेशको वार रहन गएको छ भने तिथिका देवता कार्तिकीय रहेका छन्। राजा नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिन गणेश भगवानलाई दुबो रातो फुल चढाएर ओम गङ गणपतये नमः मन्त्र स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। राजाको लागि शुभ समय रहन गएको छ 12 बजेबाट 2 बजेसम्म उत्तम समय। अशुभ समय आज 3 बजेबाट 4:30 भने आज राहुकाल अशुभ समय रहनेछ। मङ्गलबारको दिनमा शरीरमा तेल लगाउन, कपाल काट्न, मुन्डन आदि कर्म गर्नुको लागि निषेध गरिएको छ भने नयाँ कपडा लगाउन पनि आज शास्त्रमा उल्लेख गरिएको छैन। राजा विशेष गरेर आज तुलसी पत्र टिप्न नहुने दिन शास्त्रमा निषेध गरेको दिन रहन गएको छ। आज भगवानलाई नैवेद्यको रूपमा केरा चढाउनु भयो भने विशेष फल प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। विशेष महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ। अन्नप्राशन गराउनको लागि 14 गते र 19 गते राम्रो छ र नयाँ घर सुरु गर्नको लागि 14 गते, 17 गते र 23 गते राम्रो छ। दोकान खोल्नको लागि 17 र 23 गते अति उत्तम शुभ दिन रहेको छ। नयाँ घरको पूजा वास्तु पूजा गर्नको लागि 16, 19, 21 र 23 गतेलाई अत्यन्त उत्तम शुभ साइत रहन गएका छन्। गृह प्रवेशको शुभ दिन माघको 4 गते र 13 गतेलाई उत्तम शुभ साइत रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मेष राशिलाई शुभ रङ भनेको रातो शुभ रङ हुन्छ। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि निकै राम्रो दिन छ। तपाईँले गर्दै आएका काममा राम्रो सफलता हात पर्नेछ। भौतिक सुख सुविधाहरू बढेर आउला। राजनीतिक सामाजिक क्षेत्रमा तपाईँको राम्रो कदर हुने र आजको दिन तपाईँको लागि अनुकूल रहनेछ। वृष राशि समय तपाईँको लागि पनि राम्रो छ। आज धर्म कर्ममा रुचि जागेर आउला। आँटेका काम बन्दै जानेछन् भने आफूले गर्दै आएको कामको पनि राम्रो तरक्की उन्नति हुने सुखद दिन यहाँको पनि देखिएको छ। मिथुन राशि समय तपाईँको लागि अलिकति अप्ठ्यारो दिन छ। कामको बिचबिचमा अवरोध आउन बेर लाग्दैन। कसै कसैलाई अलिकति मनमुटावको योग छ। घर परिवारमा अलिकति एक आपसमा कुरो नमिल्दा मन बेचैनी हुने खालको दिन हो। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि समय निकै उपलब्धि प्रगतिमूलक छ। शुभ दिन हो। जस्तासुकै काम पनि आज सजिलै फत्ते गर्न सकिएला, सफल हुनेछ र आँटे ताकेका काम पुरा हुने शुभ दिन रहेको छ। सिंह राशि समय तपाईँको लागि अनुकूल समय छ। भाग्यले विभिन्न अवसरहरू जुटाउँदै जाला। आफ्नो कर्मपथमा लागिरहनु, सफलता मिल्दै जानेछ र आज भौतिक सुख सुविधाहरू होस् गर्दै आएका काम हुन् तपाईँका अनुकूल हुने देखिएको छ। कन्या राशि समय मध्यम रूपमा तपाईँको आजको दिन हो। तपाईँको मेहनत र परिश्रम अनुसारले गरेका काम सफल हुनेछन्। जुन काम गर्दा नि आज धैर्य भएर, लगनशील भएर, विचार पुऱ्याएर काम गर्नुहोस्, तपाईँलाई पूर्ण सफलता मिल्नेछ। तुला राशि समय आजको ग्रह गोचर तपाईँको लागि अलिकति प्रतिकूल छ। व्यापार व्यवसायमा अलिकति कतै कतै बाधा अडचन छ। कसैलाई पैसा दियो भने फस्न सक्ने दिन हो आज। आज महत्त्वपूर्ण काममा बिचबिचमा अवरोध आउन सक्ने ग्रह प्रतिकूल छ। सावधानी भएर काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि समय यहाँको लागि निकै राम्रो छ। आर्थिक क्षेत्रमा आज राम्रो पकड होला र आजको दिन समाजमा तपाईँको छुट्टै पहिचान होला र कतैबाट राम्रा राम्रा कार्य गर्ने अवसर पनि आज यहाँलाई ग्रहले जुराएको छ। धनु राशि समयले आजको दिन तपाईँको लागि राम्रो साथ दिइरहेको छ। चरित्रबाट राम्रै राम्रा अवसरले साथ दिनेछ। भौतिक सुख सुविधाहरू बढेर आउला। आय आर्जनको राम्रो मार्ग प्रशस्त हुने र आँटेका कामहरू पुरा हुने शुभ दिन देखिएको छ।
मकर राशि, समय तपाईँको लागि पनि आजको दिन भने यस्तो छ, राम्रो छ, तर ध्यान दिएर काम गर्नुहोला। लगनशील पुऱ्याएर काम गर्नुभयो भने तपाईँको दिन आज सफल हुने देखिन्छ। कुम्भ राशि, आजका ग्रह गोचर भने कता कता अलिकति कार्यमा बिचबिचमा अवरोध आउने, कसै कसैलाई आलस्यताले घेर्ने, कसैलाई काममा ढिला सुस्ती हुने, कहीँ कहीँ आफन्तले असहयोग गर्ने योग छ र कसै कसैलाई अलिकति रुखो बाणी बोल्ने पनि आज अवसर त्यस्तो देखिन्छ। कहिले कहिले एक्कासी आवेश आउन पनि बेर लाग्दैन, ख्याल गरेर काम गर्नुहोला। नम्र भएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। मीन राशि, समय निकै राम्रो छ, राम्रा काम बन्लान्, भौतिक सुख सुविधाहरू पनि बढेर आउला। समग्रमा आजको दिन यहाँको लागि मङ्गलमय शुभ दिन देखिएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै, जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 14 गते बुधबारको दिन भोलि अग्नि रुद्री दुवै जुरेको छ भने भोलिको दिन नयाँ घर शुभारम्भ गर्नुको लागि उत्तम शुभ साहित रहन गएको छ भने भोलिको दिन अन्नप्राशन गराउनुको लागि पनि अति उत्तम शुभ साहित जुरेको छ। हवस् त, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।